टपिक हो COVID-19. सो एनएमसीको एक्जाम त सर्यो बट अपकमिङ एक्जाममा COVID-19को यस्तो पेन्डेमिक भाइरस सिचुएसनमा यो टपिकबाट क्वेसन आउने अलमोस्ट स्योर हो. अस्ति पोखरामा भएको एक्जाममा पनि यो टपिकबाट क्वेसन आएको थियो रिगार्डिङ द स्ट्रक्चर अफ द कोरोना भाइरस एन्ड तपाईँहरूलाई सोध्न सक्ने पनि हाई चान्स छ. सो टाइम भए बेलामा पढिहाल्नुपर्छ है त. नाउ लेट्स गो. On 31st of December 2019, Chinaले WHOलाई इन्फर्म गर्यो about the pneumonia outbreak of unknown cause. But now we know the cause. What is the cause? So it's a virus from coronavirus family, जसको नाम हो SARS coronavirus 2, which stands for severe acute respiratory syndrome coronavirus 2. जसले गर्दाखेरि respiratory disease लाग्छ and the disease is called COVID-19, which stands for coronavirus disease 2019. इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्दा यो भाइरसको सर्फेसमा भएको स्पाइक्सहरूले गरेर भाइरसले चाहिँ क्राउन लगा जस्तो देख्छ. त्यही भएर यसको नाम कोरोना राखिएको. एन्ड इन ल्याटिन कोरोना मिन्स क्राउन. Now the virus को genetic material is single stranded RNA जसको चाहिँ न्यूक्लियर बेसिसहरू के हो AUGC adenine uracil guanine and cytosine. So यसको entire genome चाहिँ यो न्यूक्लियर बेसिसहरूले बनेको हुन्छ which is like 30,000 bases long which is packed together in a nuclear protein. So 30,000 bases लामो हुन्छ packed together in a nuclear protein. Now, virus को structural proteins are M protein, hemagglutinin esterase, and envelope protein and glycoprotein. यो सबै प्रोटिन्सहरू चाहिँ लिपिड बाइलेयरमा चाहिँ इम्बेडेड भएको हुन्छ यानी कि गाँसिएको हुन्छ. Now remember S protein, spike protein which is the most important protein of the virus. यो प्रोटिनको हेल्प लिएर भाइरस चाहिँ होस्ट सेलसँग अट्याच गर्छ and it invades the host cell. Now let's go to the pathophysiology. So first ma route of transmission. So कुन तरिकाबाट एउटा मान्छेबाट अर्को मान्छेलाई सर्न सक्छ. यसमा we know it can be transmitted through respiratory droplets. So respiratory droplets को थ्रुबाट 3 to 6 feet सम्म परको मान्छेलाई सर्न सक्छ. एन्ड इफ यो ड्रपलेट कुनै पनि सर्फेसमा छ भने लाइक ढोकाको ह्यान्डल, टेबल, चेयर अर एनी अदर थिङ है, त्यो सर्फेसमा द्याट ड्रपलेट भएको भाइरस ड्रपलेटमा भएको भाइरस क्यान सर्भाइभ फर 24 आवर्स. एन्ड कसैले त्यो सर्फेसमा छोएर आफ्नो टी जोन यानि आइज, नोज या माउथको म्युकस मेम्ब्रेनमा छोयो भने द्याट पर्सन क्यान गेट इन्फेक्टेड. एन्ड एयरबोर्न हेज पोटेन्सियल फर 3 आवर्स. सो समवन coughs and sneezes है एन्ड 3 घण्टासम्म त्यो एटमोस्फियर या त्यो एरियाबाट पास हुने मान्छेहरूलाई सर्न सक्छ. एन्ड लास्टली वी हेभ फिको ओरल रुट. सो फर्स्ट पर्सनले लङ टोइलेट गरिसकेपछि आफ्नो हात धुनु अगाडि कुनै सामान छुन्छ भने लाइक टुथपेस्ट अर टुथब्रस या एनी अदर थिङ होइन, त्यसपछि सेकेन्ड पर्सन आएर त्यही सामानहरू छुन्छ भने दे क्यान इनोकुलेट देमसेल्भ्स विथ द भाइरस. सो दिस इज आवर लङ. We have bronchus. Bronchus divides into right and left main bronchus. And your right main bronchus divides into 3 sections. Right upper, middle and lower lobe. And left main bronchus divides into 2 sections, upper and lower lobe. Then we have secondary bronchus, tertiary bronchus, bronchioles, terminal bronchioles, and यो सबैको एन्डमा छ एल्भियोलाई जुन चाहिँ सानो सानो ग्रेप जस्तो स्ट्रक्चर हुन्छ. अनि हाम्रो ह्युमन बडीमा देयर आर अराउन्ड 600 मिलियन्स एल्भियोलाई होइन विच आर अल सराउन्डेड बाई क्यापिलरिज. सो जब हार्टबाट डिअक्सिजनेटेड ब्लड लङ्समा आउँछ देन एल्भियोलाईको अक्सिजन गएर चाहिँ त्यो डिअक्सिजनेटेड ब्लडलाई अक्सिजनेट गराउँछ एन्ड देन द्याट ब्लड गोज ब्याक टु द हार्ट. अनि हार्टबाट पम्प भइसकेपछि होल बडीमा अक्सिजनेटेड ब्लड पुग्छ. नाउ लेट्स कम टु द alveoli structures. There are 2 types of cells in the alveoli. First is type 1 pneumocyte and second is type 2 pneumocyte. So both are unique and both have unique functions. So type 1 pneumocyte is also known as squamous alveolar cell. यसले चाहिँ alveoli को 95% surface area cover गर्छ and योबाट चाहिँ gas exchange हुन्छ. Type 1 pneumocyte helps in gas exchange. And then we have type 2 pneumocytes. Type 2 pneumocytes also known as great alveolar cell. And type 2 pneumocyte secretes pulmonary surfactant जसले चाहिँ surface tension maintain गर्छ and respiration को process भइरा बेलामा चाहिँ alveoli लाई
कोल्याप्स हुन दिँदैन। एन्ड टाइप 2 निमोसाइटको अर्को फङ्सन के हो भन्दाखेरि इट अल्सो अब्जर्भ्स सोडियम आयोन्स एन्ड वाटर एन्ड एल्भियोलाईमा चाहिँ फ्लुइडहरू चाहिँ अननेसेसरीली कलेक्ट हुन दिँदैन। नाउ कुनै पनि रुटबाट भाइरस रेस्पिरेटरी सिस्टममा छिरेपछि इट लभ्स टु अट्याक एल्भियोलाई, स्पेसिफिकली टाइप 2 निमोसाइट। सो भाइरसको सर्फेसमा भएको जुन स्पाइक प्रोटिन छ द्याट गोज एन्ड अट्याचेस विथ द रिसेप्टर एन्ड द रिसेप्टर इज एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम 2। सो त्यो रिसेप्टरसँग बाइन्ड भइसकेपछि भाइरस चाहिँ भित्र इन्गल्फ्ड हुन्छ एन्ड भित्र छिरिसकेपछि भाइरस रिलिजेस इट्स सिङ्गल स्ट्रान्डेड आरएनए। अनि त्यो सिङ्गल स्ट्रान्डेड आरएनएले चाहिँ हाम्रो सेलभित्रको दुईवटा कुरा युज गर्छ। फर्स्टमा राइबोसोम एन्ड देन सेकेन्डमा चाहिँ आरएनए डिपेन्डेन्ट आरएनए पोलिमरेज। सो राइबोसोम युज गरेर बाई द प्रोसेस अफ ट्रान्सलेसन मल्टिपल प्रोटिन मोलिक्युल्सहरू बन्छ, पोलिप्रोटिन्सहरू बन्छ। एन्ड देन सेकेन्डमा आरएनए डिपेन्डेन्ट आरएनए पोलिमरेज युज गरिसकेपछि एउटै आरएनएबाट मल्टिपल आरएनए बन्छ। सो इट टेक्स आरएनए एन्ड सिन्थेसाइजेस आरएनए। एन्ड देन थर्डमा चाहिँ दोज पोलिप्रोटिन्सहरू जुन थियो बाई द हेल्प अफ प्रोटिएनेजेस त्यो पोलिप्रोटिन्सहरू चाहिँ कन्भर्ट्स इन्टु चाहिँ डिफ्रेन्ट टाइप अफ भाइरल कम्पोनेन्ट्स होइन। के अरे प्रोटिएनेजेसले के गर्छ भन्दाखेरि त्यो पोलिप्रोटिन्सहरूलाई प्रोटोलाइटिकली क्लिभ गर्छ, काट्दिन्छ एन्ड देन कन्भर्ट्स दोज polyproteins into viral components such as nucleocapsid, enzymes अनि spike proteins. Now, अब यो viral component पनि बनिसक्यो and single stranded RNA पनि बनिसक्यो and then combine these two we have new virus हैन। Now त्यो brand new virusहरू चाहिँ बर्ड अफ भएर त्यो टाइप 2 निमोसाइटबाट बाहिर निस्किन्छ and on the process it destroys that type 2 निमोसाइट हैन। and then that टाइप 2 निमोसाइट ड्यामेज भइसकेपछि इन्फ्लामेटरी मेडिएटर्सहरू निस्किन्छ which is gonna go and stimulate alveolar macrophages. So alveolar macrophages stimulate भइसकेपछि that macrophage secretes cytokines, especially interleukin 1, interleukin 6 and tumor necrotic factor. नाउ त्यो साइटोकाइन्सहरू चाहिँ ब्लड भेसलमा जान्छ एन्ड इन्डोथेलियल सेल्सहरूलाई चाहिँ श्रिङ्क गराउँछ अनि इन्डोथेलियल सेल्सको बिचको जुन ग्याप छ त्यसलाई बढाउँछ कजिङ इन्क्रिज्ड क्यापिलरी पर्मिएबिलिटी एन्ड दिस साइटोकाइन्स अल्सो रिचेस स्मुथ मसल अनि स्मुथ मसलमा गइसकेपछि भ्यासोडाइलेसन कज गराउँछ। नाउ क्यापिलरी पर्मिएबिलिटी त बढा छ सो भेसलमा भएको फ्लुइडहरू चाहिँ बाहिर इन्टरस्टिशियल स्पेसमा चाहिँ लिक हुन थाल्छ एन्ड देन दिस फ्लुइड क्यान कम्प्रेस एल्भियोलाई है बाहिरबाट एन्ड दिस फ्लुइड क्यान अल्सो लिक इनसाइड द एल्भियोलाई। अब एल्भियोलाईमा चाहिँ एकदम एक्सेस अमाउन्टमा फ्लुइड जम्मा भयो भने द्याट क्यान डिक्रिज द कन्सन्ट्रेसन अफ सर्फेक्टेन्ट है। सर्फेक्टेन्टको काम के हो? इट डिक्रिजेस सर्फेस टेन्सन एन्ड अल्सो एल्भियोलाईलाई चाहिँ कोल्याप्स हुन दिँदैन। सो फ्लुइडले गर्दाखेरि सर्फेक्टेन्टहरू ड्राउन आउट भएपछि इट इन्क्रिजेस कोल्याप्सिङ प्रेसर एन्ड एल्भियोलाई चाहिँ कोल्याप्स हुन्छ। सो यो इन्टरस्टिशियल स्पेसमा जम्मा भएको जुन यो फ्लुइड छ त्यसले गर्दाखेरि ग्यास एक्सचेन्ज राम्ररी हुन पाउँदैन। सो ग्यास एक्सचेन्ज राम्ररी नभइसकेपछि ब्लडमा अक्सिजनको कमी हुन्छ द्याट कजेस हाइपोक्सिमिया एन्ड अल्सो एल्भियोलाईमा भएको फ्लुइडले गर्दाखेरि के भएको छ एल्भियोलाई चाहिँ कोल्याप्स भएको छ भनेपछि देयर इज इन्क्रिज वर्क अफ ब्रिदिङ। एल्भियोलाईलाई पहिला त खुलाउनु पर्यो त्यसको लागि एक्सेस अमाउन्ट अफ फोर्स चाहियो त्यसले गर्दाखेरि एक्युट रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुन्छ। अब भाइरसले गर्दा जुन टाइप 2 निमोसाइट डिस्ट्रोय भएको थियो त्यसपछि के भएको थियो इन्फ्लामेटरी मेडिएटर्सहरू निस्केको थियो जसले गएर चाहिँ म्याक्रोफेजहरूलाई स्टिमुलेट गरेको थियो। नाउ त्यही इन्फ्लामेटरी मेडिएटर्सहरूले अरू न्युट्रोफिल्सहरूलाई पनि त्यो ठाउँमा बोलाउँछ। सो न्युट्रोफिल्सहरू चाहिँ थ्रु ब्लड त्यो ठाउँमा आउँछ एन्ड न्युट्रोफिल्सहरू सबै मिलेर चाहिँ भाइरसलाई डिस्ट्रोय गर्न ट्राई गर्छ। सो भाइरसलाई डिस्ट्रोय गर्नको लागि न्युट्रोफिलले के गर्छ इट रिलिजेस रिएक्टिभ अक्सिजन स्पिसिस एन्ड प्रोटिएजेस। सो रिएक्टिभ अक्सिजन स्पिसिस एन्ड प्रोटिएजेसले चाहिँ फ्यु भाइरसलाई डिस्ट्रोय गर्छ विच इज अ गुड थिङ बट टाइप 1 र टाइप 2 निमोसाइटलाई पनि डिस्ट्रोय गर्छ विच इज अ ब्याड थिङ। सो टाइप 1 निमोसाइटको काम के हो ग्यास एक्सचेन्जमा हेल्प गर्ने बट टाइप 1 निमोसाइट चाहिँ डिस्ट्रोय भयो भने ग्यास एक्सचेन्ज राम्ररी हुन पाउँदैन जसले गर्दा पनि हाइपोक्सिमिया हुन्छ एन्ड टाइप 2 निमोसाइटको काम के हो सर्फेक्टेन्ट प्रड्युस गर्ने एन्ड टाइप 2 निमोसाइट डिस्ट्रोय भइसकेपछि सर्फेक्टेन्ट राम्ररी प्रड्युस हुँदैन त्यसले गर्दाखेरि चाहिँ एल्भियोलाई चाहिँ कोल्याप्स हुन्छ in return that causes acute respiratory distress syndrome. Now यो डिस्ट्रोय भएको टाइप 1 र टाइप 2 निमोसाइटहरू चाहिँ स्लफ अफ भएर एल्भियोलसको सेन्टरमा आएर बस्छ।
नाउ सेन्टर अफ एल्भियोलस के हुन्छ भन्दाखेरि फ्लुइड हुन्छ, प्रोटिन डिपोजिसन हुन्छ, सेलुलर डेब्रिजहरू हुन्छ, म्याक्रोफेजेस हुन्छ, न्युट्रोफिल्सहरू हुन्छ, यो सबै मिलेर चाहिँ कन्सोलिडेसन बनाउँछ। एन्ड यो कन्सोलिडेसन बिस्तारै डिग्रेड हुँदै गइसकेपछि पेसेन्ट इज गोइङ टु कफ इट अप एन्ड कजेस प्रोडक्टिभ कफ। नाउ जुन त्यो एल्भियोलार म्याक्रोफेजेसले साइटोकाइन्सहरू प्रड्युस गरेको थियो, त्यो साइटोकाइन्सहरूले क्यापिलरी पर्मिएबिलिटी बढाउने र भ्यासोडाइलेसन काम मात्र होइन, दे आर अल्सो कन्सिडर्ड पाइरोजेन्स है। सो इन्टरलिकिन 1, 6 एन्ड ट्युमर नेक्रोटिक फ्याक्टरहरू चाहिँ ब्लड भेसल हुँदै पुग्छ कहाँ? ब्रेनमा। सो ब्रेनमा गएर हाइपोथ्यालामसमा उनीहरूको लागि रिसेप्टर हुन्छ एन्ड हाइपोथ्यालामसले चाहिँ थाहा पाउँछ यो पाइरोजेन्सहरू छ भनेर, एन्ड देन हाइपोथ्यालामस प्रड्युसेस प्रोस्टाग्ल्यान्डिन जसले चाहिँ थर्मोस्ट्याट रिसेट गर्छ एन्ड द्याट प्रड्युसेस इन्क्रिज इन बडी टेम्परेचर द्याट कजेस फिभर। सो अघि भनेको मल्टिपल रिजन्सहरूले गर्दाखेरि चाहिँ ग्यास एक्सचेन्ज राम्ररी हुन पाएको छैन, त्यही भएर कार्बन डाइअक्साइडहरू ब्लडबाट निस्किन पाएको छैन, अक्सिजन भित्र छिर्न पाएको छैन, एन्ड त्यसले गर्दाखेरि ब्लड पिएच के हुन्छ? घटिरहेको हुन्छ। एन्ड अल दिज फ्याक्टर्सहरूलाई डिटेक्ट गर्ने केले हो? हाम्रो पेरिफेरल किमो रिसेप्टर्सहरूले हो। सो पेरिफेरल किमो रिसेप्टर्सको मेन फङ्सन भनेको दे डिटेक्ट कार्बन डाइअक्साइड, अक्सिजन एन्ड पिएच लेभल इन द ब्लड होइन। जब यो इम्ब्यालेन्स भएको देख्छ त्यसपछि केमो रिसेप्टर्सहरू चाहिँ स्टिमुलेट हुन्छ एन्ड दे क्यान ट्रिगर रिफ्लेक्स, जसले गर्दाखेरि चाहिँ सिम्पेथेटिक नर्भस सिस्टम स्टिमुलेट हुन्छ, त्यसले गर्दाखेरि हार्ट रेट बढ्छ, भ्यासो कन्स्ट्रिक्सन हुन्छ, कार्डियक आउटपुट बढ्छ, रेस्पिरेटरी रेट बढ्छ, ब्लड प्रेसर बढ्छ। सो कोभिड-19 को अहिलेसम्मको मेजर सिम्टम्सहरू के देखियो त? प्रोडक्टिभ कफ, फिभर, इन्क्रिज्ड वर्क अफ ब्रिदिङ, त्यसले गर्दाखेरि डिस्पनिया अर सर्टनेस अफ ब्रेथ हुन्छ, हाइपोक्सिमिया, इन्क्रिज्ड हार्ट रेट, पेसेन्ट ट्याकिकार्डिक हुन्छ, इन्क्रिज्ड रेस्पिरेटरी रेट, इन्क्रिज्ड कार्डियक आउटपुट, इन्क्रिज्ड बिपी। सो पछि गएर यो लङको इन्फ्लामेसन यति सिभियर हुन्छ कि दिस स्टार्ट्स लिचिङ इन्टु द ब्लड स्ट्रिम एन्ड स्प्रेडिङ एन्ड अल ओभर डिफ्रेन्ट पार्ट अफ द बडीमा इन्फ्लामेटरी रेस्पोन्स स्टार्ट हुन थाल्छ एन्ड दिस लिड्स टु सिस्टमिक इन्फ्लामेटरी रेस्पोन्स सिन्ड्रम, जुन पछि गएर द्याट क्यान कज सेप्टिक सक। सो इन्फ्लामेसनले गरेर चाहिँ क्यापिलरी पर्मिएबिलिटी बढिरहेको हुन्छ एन्ड देन सिस्टमिक सर्कुलेसनको फ्लुइडहरू चाहिँ लिक गर्न थाल्छ एन्ड द्याट गोज इन्टु द इन्टस्टिसियल टिस्यु एन्ड स्टार्ट्स एकुमुलेटिङ देयर। सो भेसलभित्रको फ्लुइडहरू सबै बाहिर इन्टस्टिसियल टिस्युमा गएर जम्मा हुन थाल्यो एन्ड ब्लड भल्युम के हुन्छ? त्यही कारणले ब्लड भल्युम घट्छ। एन्ड अल्सो इन्फ्लामेसनले गरेर चाहिँ के भइरहेको हुन्छ? भ्यासोडाइलेसन। भ्यासोडाइलेसन भएपछि टोटल पेरिफेरल रेजिस्टेन्स जुन छ त्यो घट्छ एन्ड ब्लड प्रेसर घट्छ एन्ड पेसेन्ट बिकम्स हाइपोटेन्सिभ। अनि हाइपोटेन्सिभ भइसकेपछि डिफ्रेन्ट अर्गन्सहरूमा चाहिँ ब्लड सप्लाई राम्ररी हुँदैन। ब्लड सप्लाई राम्ररी नभएपछि देयर इज मल्टी सिस्टम अर्गन फेलियर। सो किडनीमा ब्लड सप्लाई भएन भने किडनीको फङ्सन डिक्रिज हुन्छ एन्ड नर्मली ब्युएन एन्ड क्रियाटिनिन एक्सक्रिट हुनुपर्ने हो, त्यो एक्सक्रिट हुँदैन एन्ड ब्लडमै जम्मा भएर बस्छ। एन्ड अल्सो लिभर रिलिजेस स्पेसिफिक इन्जाइम्सहरू रिलिज गर्छ है, लिभर इन्जाइम्स बढ्छ, एएलटी, एएसटी, बिलिरुबिन बढ्छ अनि एक्युट फेज रिएक्टिभ प्रोटिन्सहरू बढ्छ। सो पेसेन्टको कन्डिसन आउँदाखेरि कति लेभलसम्म सिभियर छ भनेर पत्ता लगाउनको लागि चाहिँ हामीले ब्लड ड्र गरेर वी क्यान लुक फर लिभर इन्जाइम्स, एएलटी, एएसटीको लेभल, बिलिरुबिनको लेभल, वी अल्सो क्यान लुक फर ब्युएन क्रियाटिनिनको लेभल हेरेर चाहिँ हामीले पत्ता लगाउन सकिन्छ।